जय श्रीमनारायण। भगवान पुरुषोत्तम को महत कृपाबाट श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था को व्यवस्थापनमा सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका तर्फबाट 2080 साल श्रावण 2 गतेबाट आरम्भ भएको पुरुषोत्तम मास महात्म्यको मूल कथा र पाठ समेत मूल कथा पाठ पारायण र नेपाली भाषामा कथा समेत लिएर हामी प्रस्तुत भएका छौँ। देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरू जो भगवान पुरुषोत्तमका परम भक्त हुनुहुन्छ, प्रिय भक्त हुनुहुन्छ, भगवानमा प्रेम लागिकन यो कथा श्रवण गर्दै भगवानका भक्तिले श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको उत्तरोत्तर प्रगतिका लागि सदैव साथ दिनुहुने विश्वासका साथ भगवान पुरुषोत्तमसँगै प्रार्थना गर्दै यस पावन अवसरमा पुरुषोत्तम मासको पावन अवसरमा सम्पूर्ण भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भवतु सर्वमङ्गलम्। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। अथ पुरुषोत्तम व्रतोद्यापना विद्याख्या पंचविंशोऽध्यायः। दृढधनुवाच अथ सम्यक् वद ब्रह्मन् नृत्यापन विधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणां। वाल्मीकिरुवाच समासत प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापन विधिं सम्यक् व्रत सम्पूर्ण हेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यं वास्य कर्तव्य मुद्यापनमुदीरितं यथा लब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्यस्मिन् पातरुत्थाय कृत्वा प्रौहाणिकीं क्रियां समाहितमना भूत्वा त्रिंशद्वीपायनः निमन्त्रयेत् सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्यवा सप्त पञ्चवित्तानुसारता। ततो मध्याह्न समये द्रोणमानेन भूपते दर्धनेन निजाशक्त्यानुसारत पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वारा कलशस्थाप्य हैमवाराजत शुभा ताम्रावां निर्मया शुद्ध अपर्णा मण्डलोपरि चतुर्दिक्षु चतुर्व्यूह प्रीयते श्रीफलान्विता सद्वष्टवेष्टिता नाग मल्लिदल समन्विता वासुदेवं मलाधारं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्वेश्वं स्थापयेत् कलशेषु च। पुरुषोत्तम व्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्विता। तथा आनीय तन्मध्ये मण्डलोपरि विन्यसेत् आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगं विप्रश्चत्वार एवात्र मरणीय जपार्थिना द्वे देवस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते आचार्य समलं कृत्वा वस्त्रभूषादिभिर्मुदा ततो देहाभिशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। तथा पूर्वोक्तविधिना पूजाकार्या सहस्त्रिया चतुर्व्यूहा जपकार्यो वृत्तिर्विप्रैश्चतुर्विधि चतुर्दिक्षु प्रकर्तव्या दीपश्चत्वार उद्धृता अर्घ्यदानं तथा कार्यं नारिकेलादिभिक्रमात् पञ्चरत्नसमायुक्तैर्जानुभ्यं सक्तभूतला स्वपाणिपुटमध्यस्थैर्यथा लब्धे फलं शुभै श्रद्धा भक्ति समायुक्त सपत्नीको मुदान्विता अर्घ्यं दद्यात् प्रविष्टेन मनसा श्रीहरिं स्मरन् अत अर्घ्यमन्त्रं देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणर्घ्यमया दत्तं राधया सहितो हरे वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम् एवं भक्त्या हरिं नत्वा शराधं पुरुषोत्तमं चतुर्थ्यन्त्यर्नाम मन्त्रैस्तिलहोमं चकारयेत्। ततस्तदन्तिनं मन्त्रैर्कार्यतर्पणमार्जने नीराजयेत ततो देवं सराधं पुरुषोत्तमम् अत नीराजनमन्त्र नीराजयामि देवदेवेश मिन्दीवरदलच्छिवं राधिकारमणं प्रेम्णा कोटिकन्दर्भसुन्दरम् अथ ध्यानम् अन्तर्ज्योतिरनन्तरत्नचरिते सिंहासने संस्थितं वंशीदानविमोहित व्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद्राधिकया सकौस्तुभमणि
प्रद्योतिरोरस्थलम् राजद्रत्नकिरीटकुण्डलधरम् प्रत्यग्रपीताम्बरम् तथा पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत सङ्गाटङ्गं गृहीणयुत नौमि नित्यं घनश्यामं पीतवाससमुच्यतं श्रीवत्सभासितोस्कारं राधिका सहितं हरिं पूर्णपात्रं ततो दद्यात् ब्रह्मणे स हिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुला मुदा आचार्यं तोषयेत् भक्त्या वस्त्रैराभरणैरपि सपत्नीकं ततो दद्यात् दृग्विज्ञो दक्षिणां परां धेनुरेका प्रदातव्या सुलीला च पयस्विनी सचैला च सवत्सा च घण्टावरणभूषिता ताम्रपृष्ठे हेमशृङ्गे स्वरूप्यकुरभूषिता घृतपात्रं ततो दद्यात् तिलपात्रं तदैव च उमामहेश्वरं दद्यात् दम्पत्यो हरिदायकं पदमष्टाविधिं दद्यात् धूपानद्युगलं तथा श्रीमद्भागवतं दद्यात् वैष्णवाय द्विजन्मने शक्तिश्चेन्न विलम्बेत चलमायुर्विचारयन् श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्यात् वैष्णवायैव पण्डिताय द्विजन्मने स कोटिकुलमृद्धृत्य यप्सरो गणसेविता विमानमधिरुद्यैस्ति गोलोकं योगी दुर्लभम् कन्यादानसहस्राणि वाजपेया शतानि च सद्यान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि अन्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलं नरन्ति षोडशीं तस्मात् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने शम्भुस्य वस्त्रभूषाभिर्हेमलिं सिंहासनस्थितं कांस्यानि सम्पुटान्येव त्रिंशद्देयानि सर्वथा त्रिंशदपूपैश्च मध्ये सम्पूरितानि च प्रत्याकूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद् वर्षसहस्राणि वैकुण्ठे वसते नर तथा प्रयाति गोलोकं निर्गुणं योगि दुर्लभं यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं सार्धप्रक्तद्वयं कांस्य सम्पूर्णं प्रकृतिर्थितं निर्धनेन यथाशक्त्यै तत् कार्यं व्रतपूर्तये अथवा पूपसामग्री मापकवान् सफलां परां तत्राध्याय प्रदेयं तत् पुरुषोत्तम प्रीतये निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तम सन्निधौ अतः प्रार्थना श्रीकृष्णं जगदाधार जनन्दायक एहि कामुस्मि कामान् कां निखिला पूरयासु मे इति सम्प्राप्य गोविन्दं भोजयेत् ब्रह्मणान् मुदा सपत्नीकं सदाचारं संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयेद्घृतपायसै विप्ररूपं हरिस्मृत्वा श्रीरूपं राधिका स्मरं भोजनस्य तु सङ्कल्प माचरेद्विधिना व्रती द्राक्षाभिकला द्विभिश्च्युतैश्च विधिरैरपि घृतपाचितकप्वान्यै शुभैश्च मार्षकैर्वटा सर्काराद्घृतपूपैश्च फाडितै खण्डमण्डकै ऊर्ध्वारुकर्टकटी शाक्तैर्दाद्रकैश्च सुशम्भुकै अन्यैश्च विधिदैर्शाकै रम्रैर्भक्त्यै पृथक् पृथक् चतुर्धा भोजनेरैव षड्रसैः सह सङ्गतै वासिता घोरसस्तत्र परिवेश्य मृदि ब्रुवन् इतिं स्वादु मुदा भोज्यं भवादर्थे प्रकल्पितं यतं रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो धन्यस्यानुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रन् देयस्ताम्बूलदक्षिणा एलालवङ्गकर्पूर नागावल्ली दलानि च कस्तूरी च मुरामांसि चूर्ण च खादिरिं शुभम् एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं तस्मादेवं विधायैव देयं ताम्बूलमादरात् ताम्बूलं योधिजग्राह्य एवं कृत्वा प्रयच्छति सुभगश्च भवेत् तत्र परत्र मृगभृक् भवेत् परितोस्ति सपत्नीकान् हस्ते दद्याच्च मोदकान् पत्नीभ्यो वैष्णवीर्दद्या दलं कृत्वा विधानता
आसीमन्तमनुव्रज्य ब्रह्मणस्तान् विसर्जयेत् मन्त्री नेति मन्त्रेण समाप्य पुरुषोत्तमम् यस्य स्मृतेति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनं तत्तु सम्पूर्णं विदाय विचरेत् सुखम् अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन् भुञ्जीतं स्वजनी सार्धं मिथ्यावाद विवर्जित दर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशं राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमम् पूजान्ते च नमस्कृत्य सपत्नी कौमुदान्विता प्रतिविसर्जयेत् देवं सराधं पुरुषोत्तमम् आचार्याय ततो दद्यात् धूपहारं समूर्तिकम् अन्नदानं यथा योग्यं दद्यादिच्छानुसारतः येन केनापि उपायेन व्रतमेतत् समाचरेत् कुर्याच्च परया भक्त्या दानं विद्यानुसारतः नारीवात नरो वापि व्रतमेतत् समाचरेत् दुःखदारिद्र्यदौर्भाग्यं न प्यूयात् जन्म जन्मनि ये कुर्वन्ति जना लोके नानापर्णमनोरथा विमानान्यधिरूयैव यन्ति वैकुण्ठमुत्तमम् श्रीनारायण उवाच इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतमा समादरेण गोलोकं व्रजति विधूय पापराशिं सात्यत्यं सुखमनुभूय पूर्वपुंभि इत्थं यो विधिवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतमा समादरेण गोलोकं व्रजति विधूय पापराशिं सात्यत्यं सुखमनुभूय पूर्वपुंभि इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासे महात्म्ये श्रीनारायण नारद संवादे दृढधर्मोपाख्याने पुरुषोत्तम व्रतोद्यापना विधि कथनं नाम पंचविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्रीश्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव। ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। भगवान पुरुषोत्तम को असीम अनुकंपा तथा देवादिदेव श्री किरातेश्वर महादेव को कृपा प्राप्त गरेर श्री धनुषकोटी धाम जुन कन्काई माईले सदैव आफ्नो काखमा राखेर सिंचन गरिरहनु भएको अत्यन्त पावन भूमि पौराणिक कालको इन्द्रकील पर्वतको काखमा रहेको यो धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एकीकृत विकासको कामना लिएर पुरुषोत्तम भगवानको यो लीलामृतलाई पाठ गर्दै देश विदेशमा रहनुहुने परम भक्त भगवान पुरुषोत्तमका परम भक्तहरूलाई कथापान गराउने हिसाबले प्रस्तुत भएको यो महात्म्यमा 24औं अध्यायमा अगस्त्य मुनिले चित्रबाहु नाम गरेका राजाको पूर्व जन्मको कथा बताउनुभयो। ती मणिग्रीव नाम गरेका जो ब्राह्मण थिए तिनले मति बिगारेर मतिभ्रष्ट भइकन अत्यन्त दुःख पाएर राज्यबाट निकाला भएको आफ्नी पत्नी सुन्दरीले साथ नछोडेको यस्तो प्रसङ्ग र उग्रदेव ब्राह्मणको सेवा गरेर अतिथिलाई सेवा गरेबाट प्राप्त हुने जो पुण्य छ त्यो पुण्यको प्रभावले गर्दा उग्रदेव ब्राह्मणको सल्लाहबाट पुरुषोत्तम मास महात्म्य सम्पन्न गरिकन यो मनुष्य चोला बिताउनु भएका ती जो मणिग्रीव र सुन्दरी अहिले तिनै व्यक्ति ती पुरुषोत्तम भगवानको प्रसादको कारण मणिग्रीव चित्रबाहु महाराजका रूपमा र ती सुन्दरी चन्द्रकला महारानीका रूपमा यो सुखभोग गरिरहेको विपुल राज्य अकण्टक राज्यको सुखभोग गरिरहेको यो कथा प्रसङ्गलाई अगस्त्य ऋषिले चित्रबाहु महाराजलाई बताउनु भएको कथा यता वाल्मीकि ऋषिले
महाराज दृढधनुलाई बताउनुहुन्छ 24औं अध्यायमा। त यति महान कथा श्रवण गरिसकेपछि दृढधनु महाराजलाई अझ केही सोधौँ लाग्दछ र जिज्ञासा स्वरूप दृढधनु महाराज के भन्नुहुन्छ 25औं अध्यायको आरम्भमा भने, अथ सम्यक वद ब्रह्मण उद्यापन विधि मुनि पुरुषोत्तममासीय व्रतिनाम कृपया नृणाम। हे ब्राह्मण, हे मुनीश्वर, हजुरले यति धेरै कथा बताउनु भयो, हजुरले मेरो पूर्वजन्मको कथा पनि बताउनु भयो, म धन्य भएँ। अब सारा मनुष्यहरूको कल्याणको लागि हजुरले मलाई के बताइदिनुहोस् भने, यो पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमको व्रत उपासना गरिसकेपछि यो व्रतको उद्यापन त गर्नुपर्दछ। त्यसैले यो उद्यापन गर्ने विधि के हो भनेर यसरी दृढधनु महाराजले सोधिसकेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिम सम्यक व्रत सम्पूर्णयेतवे। कृष्ण पक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्य मुद्यापन मदिरितम। त्यस्तो प्रकारले पुरुषोत्तम मासको कृष्ण पक्षको अष्टमी होस् अथवा नवमी होस् अथवा चतुर्दशी, यो कुनै पनि दिनमा आफ्नो अनुकूलताका आधारमा पुरुषोत्तम मासको अनुष्ठानको उद्यापन गर्नुपर्दछ भनेर यसरी शास्त्रमा बताइएको कुरा वाल्मीकि ऋषिले दृढधनु महाराजलाई भन्नुहुन्छ। यथा लब्धोपहारेण मासे श्री पुरुषोत्तमै पुण्यस्मिन् प्रातरुत्थाय कृतपर्वाणि क्रियाम। त के गर्नुपर्दछ भने, यो पवित्र पुरुषोत्तम महिनामा बिहान सबेरै उठेर पूजाका सामग्रीहरूले आफूले गरिआएको पूर्वाह्नको या दिनको पूर्व भागको जो कार्य हो त्यो कार्यहरू सम्पादन गर्नुपर्दछ। त्यसपछि अत्यन्त शान्त चित्त भएर सदाचारी भइकन भगवान श्रीहरि विष्णुमा भक्ति लागिकन पत्नीले सहित भएका 30 जना अत्यन्त सदाचारी ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। महाराज दृढधनुलाई भन्नुहुन्छ वाल्मीकि ऋषिले, हे ब्राह्मण, सकिन्छ भने 30 जना ब्राह्मण पत्नीले सहित भएका 30 जना ब्राह्मणलाई, त यदि सकिँदैन भनेदेखि आफ्नो सामर्थ्यले भ्याउँदैन 30 जना ब्राह्मण सपत्नी बोलाउनको लागि भनेदेखि यथाशक्ति जति सकिन्छ 5 जना अथवा 7 जना ब्राह्मणलाई निमन्त्रणा गर्नुपर्दछ। र त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा, त्यो पनि नहुने भए त्यसको पनि आधा, र जति सामर्थ्यले भ्याउने हुन्छ त्यसरी यो आफ्नो सामर्थ्य अनुसार चाहिँ आफ्ना क्षमताले भ्याए अनुसार पञ्चधान्यले उत्तम सर्वत्रभद्र मण्डल बनाउनु पर्दछ। त यस्तो गरी त्यसपछि सर्वतोभद्र मण्डलमाथि अत्यन्त राम्रा र शुद्ध नकुचिएका नचुहिने सम्भव भएसम्म यो सामर्थ्यलाई आधार बनाएर बताइएको विधि हो। सक्नेले सुनको, नसक्नेले चाँदीको नभए तामाको, यदि त्यो पनि सम्भव छैन भनेदेखि माटाकै भए पनि 4वटा कलश स्थापना गर्नुपर्दछ। 4वटा व्यूह निर्माण गर्ने र त्यो व्यूह भनेको रक्षाको लागि, रक्षाको प्रीतिको लागि मण्डलको चारै दिशामा श्रीफल भनेको बेल पनि श्रीफल भयो र नरिवल सहित भएका शुद्ध कपडाले बेष्टित भएका यस्ता र पानको पात पनि राखिएका यस प्रकारका चारैवटा कलशमा क्रमिक रूपमा भगवान श्री वासुदेव, भगवान हलधर भनेका बलराम र उत्तम भगवान प्रद्युम्न र अनिरुद्धलाई पनि स्थापना गर्नुपर्दछ। भगवान पुरुषोत्तमको अत्यन्त प्यारो भएको यो जो महिना छ, यो महिनाको व्रतको आरम्भ गर्दाखेरि थापिएका जो राधा सहित भगवान देवादिदेव जो भगवान पुरुषोत्तमको जो प्रतिमा रहेको छ त्यो कलशमा स्थापना गरिएको र त्यो ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्य बीचमा राख्नुपर्दछ, स्थापना गर्नुपर्दछ। र त्यसपछि वेदाङ्गमा पारङ्गत भएका वैष्णव जो भगवान विष्णुका परम भक्त छन् त्यस्ता ब्राह्मणलाई आचार्य बनाएर यसमा जप गराउन चाहनेले 4 जना ब्राह्मणहरू अरू थप ब्राह्मणहरूलाई वरण गर्नुपर्दछ। विप्रास्तत्वार एवात्र वरणीय जपार्थिना द्वै वस्त्रे च दातव्य हस्तमुद्रादि समेत। र तिनीहरूलाई वरण गर्दाखेरि के गर्नुपर्छ भने तिनीहरूको हातमा लगाउने औँठी सहितका 2 वस्त्र पनि प्रदान गर्नुपर्दछ। र त्यसपछि आचार्यम समलङ्कृतम वस्त्रभूषादिभिर्मुदा
ततो देह विशुद्ध्यर्थम प्रायश्चितम समाचरेत। त्यसपछि वर्ण गर्दाखेरि अत्यन्त खुसी चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई पनि चटक्क पारेर श्रृङ्गारेर शरीर शुद्धिका लागि प्रायश्चित गोदान समेत गरिकन त्यसपछि पहिले बताइएको विधिले स्त्रीका साथै रहेर पूजा गर्नुपर्दछ। र अगाडि वर्ण गरेका जो 4 ब्राह्मणहरू छन् ती ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु पर्दछ। जो जहाँ बसेका छन् तिनी देवताहरूको, ती रक्षक देवताहरूको नाममा जप गर्नुपर्दछ। चतुर्दिक्षु प्रकर्तव्य दीपा सत्वार उद्धृता अर्घ्यदानम तत् कार्यम नारिकेलादिवि क्रमात्। त्यस पछाडि मण्डलमाथि चारै दिशामा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा 4वटा दीप प्रज्वलन गर्नुपर्दछ। र त्यसपछि नरिवल आदि गरेका फलहरूले क्रमिक रूपमा ती रक्षक भगवानहरूलाई अर्घ्य दिनुपर्दछ अनि दुवै घुँडा मारेर बस्ने। र त्यसपछि अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका जति जे उपलब्ध भएको छ, जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथमा आफ्ना पत्नीको साथ पाएर हर्षले युक्त भएर प्रसन्न चित्तले भगवान श्री हरि विष्णुलाई सम्झँदै अर्घ्यदान गर्नुपर्दछ। अर्घ्य दिँदा के भन्नुपर्दछ भने देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्य मया दत्तम राधया सहितो हरे। हे देवदेव, हे आदिदेव, हे पुरुषोत्तम, हजुरलाई नमस्कार छ। हे हरि, हामीले जो भक्तिले युक्त भइकन प्रदान गरेको यो अर्घ्य जो छ राधाले सहित भइकन हामीले दिएको अर्घ्य ग्रहण गरिबक्सियोस् भनेर यस्तो प्रकारले चाहिँ अर्घ्य दिनुपर्दछ। र नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि 2 हात हुने, हातमा मुरली धारण गर्नुहुने, पीताम्बर पहेँलो वस्त्र धारण गर्नुभएका राधाले सहित भएका भगवान श्री पुरुषोत्तमलाई म नमस्कार गर्दछु। वन्दे नवगण श्यामं त्रिभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं भनेर यसरी भगवानलाई नमस्कार गर्ने, वन्दना गर्नुपर्दछ। यस्तो प्रकारले भक्तिले युक्त भइकन राधाले सहित भएका भगवान पुरुषोत्तमलाई, भगवान श्री हरि विष्णुलाई नमस्कार गरिकन चतुर्थ्यन्त नाम मन्त्रले स्वाहा भन्दै तिलको होम गर्नुपर्दछ। ओम पुरुषोत्तमाय स्वाहा भनेर यस्तो प्रकारले ओम प्रद्युम्नाय स्वाहा, ओम बलरामाय स्वाहा। त यस्तो प्रकारले चतुर्थान्त मन्त्रले जो तिलको हवन गरेर आहुति दिनुपर्दछ। र त्यस्तै ततस तदन्ते तन्मन्त्रे कार्ये तर्पणमार्जने निराजयत ततो देवं सराधं पुरुषोत्तमम्। अर्घ्य दिइसकेपछि तिनै नामहरूले तर्पण गर्ने, मार्जन गर्ने, मार्जन भनेको शिरमा जल छर्कने कार्य गर्नुपर्दछ। र त्यसपछि राधाले सहित भएका भगवान पुरुषोत्तमलाई निराजन अर्थात् आरती गर्नुपर्दछ। त आरती गर्दाखेरि के भन्नुपर्दछ भने निराजयामि देवेश मेन्दे वरदल छविं राधिका रमणं प्रेम्णा कोटि कन्दर्प सुन्दरम। त्यस्तो प्रकारले आरती सम्पन्न गर्ने। र अब त्यसपछि यसरी निराजन सम्पन्न आरती सम्पन्न गरिसकेपछि अब ध्यान गर्नुपर्दछ भगवान पुरुषोत्तमको। ध्यान गर्दा अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशेनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतिरोतोरस्थलं राजरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। यो के भनेको भने चमचम चम्कने असङ्ख्य अनगिन्ती रत्नहरूले जडित भएको सिंहासनमा रहने तथा वंशीका स्वरले अत्यन्त मन्त्रमुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभित हुनुभएका अत्यन्त सुन्दर देखिने टलक्क टल्केका रत्नहरूले जडित भएको किरीट र कुण्डल धारण गर्ने अनि चमचम चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरने अनि कौस्तुभमणिले पहिरिएका अत्यन्त निरन्तर छाती चम्किरहने ती राधाले सहित भएका भगवान पुरुषोत्तमलाई ध्यान गर्दछु। त यस्तो प्रकारले ध्यान गर्नुपर्दछ। त्यसपछि राधिकाले सहित रहेका भगवान श्रीहरि विष्णुमा भगवान पुरुषोत्तममा पुष्पाञ्जली चढाएर स्त्रीका साथै भइकन भगवानलाई साष्टाङ्ग गर्ने, लम्पसार पर्ने दण्डवत प्रणाम गर्नुपर्दछ। त यसरी नमस्कार गर्दा मेघ जस्तो श्याम वर्ण भएका मेघमै चम्कने बिजुली जस्तै अत्यन्त पहेँलो वस्त्र जो पीताम्बर धारण गर्नुभएका श्रीवत्स चिन्हले छाती शोभिएका राधिका साथै रहेका यस्ता भगवान अच्युत श्री पुरुषोत्तम भगवानलाई म निरन्तर नमस्कार गर्दछु भनेर यसरी प्रार्थना गर्ने। र
त्यस पछाडि पूर्णपात्रं ततो दद्यात् ब्राह्मणेश हिरण्यकम् आचार्याय ततो दद्यात् दक्षिणां विपुलां मुदा। र त्यसपछि के गर्ने भने सुन सहितको पूर्णपात्र ब्राह्मणलाई दिनुपर्दछ र त्यसपछि प्रसन्न चित्त भएर ब्राह्मणलाई आचार्यलाई प्रशस्त दक्षिणा पनि दिनुपर्दछ। आचार्य सन्तुष्ट हुनुभयो भने भगवान खुसी हुनुभयो भन्ने भावले यसरी दान गर्नुपर्दछ। पत्नी सहितका आचार्यलाई भक्तिले युक्त भइकन वस्त्र र गहना गुरिया जे छ आभूषणहरूले प्रसन्न पार्नुपर्दछ। र त्यसपछि अरू ऋत्विजहरू पनि जो वरण गरिएका ब्राह्मणहरू छन् ती ब्राह्मणहरूलाई पनि यथाशक्य सामर्थ्यले भ्याएसम्म ब्राह्मणहरूलाई खुसी हुने गरेर दक्षिणा प्रदान गर्नुपर्दछ। त्यसपछि अत्यन्त दया भावले भगवानमा प्रस्तुत भइकन भगवानमा भक्ति लागिकन त के गर्नुपर्दछ भने धेनुरेका प्रदातव्य सुशीला च पयस्विनी सचैला च सबत्सा च घण्टाभरण भूषिता। त गोदान पनि गर्नुपर्दछ। त गोदान गर्दाखेरि त्यो गाई जो दान गर्ने गाई कस्तै हुनुपर्छ भने सिधा स्वभावको अत्यन्त दुधालु दुध दिने र बाछो सहित भएको सबत्सा भनेको बाछो सहित र कपडा ओढाइएकी र गलामा घण्टा झुन्याइएकी गहना गुरियाले अत्यन्त चिटिक्क पारेर सिँगारिएकी तामाको पिठ्यौँ बनाइएकी र सुनको सिङ बनाइएकी यसरी गहना लगाइएको र चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान गर्नुपर्दछ। त्यसपछि घिउले भरिएको पात्र त्यसरी नै तिलको पात्र पनि दान गर्नुपर्दछ। उमा महेश्वरम दद्यात् दाम्पत्यो परिधायकम पदमष्टविधम दद्यात् दोपानद योगलम तथा। उमाले सहित भएका भगवान शिवजीलाई खुसी पार्नका लागि ब्राह्मण दम्पतिलाई पहिरिने जो वस्त्र छ त्यो वस्त्र पनि दान गर्नुपर्दछ। त्यस्तै गरेर एक जोडी जुत्ता पनि दान गर्ने। 8 प्रकारको पददान। त्यो 8 प्रकारको पददानमा के पर्दछन् भने आसन, धोती, उपरना, पञ्चपात्रो, कमण्डलु, औँठी, छाता र लौरो पर्दछन्। यी 8 प्रकारका पददान पनि दान गर्नुपर्दछ। र यसपछि श्रीमद्भागवतम दद्यात् वैष्णवाय दिव्जन्मने शक्तिश्चिन्न विलम्बेत चलमायुर्विचारयन्। र त्यसपछि के गर्ने भने यदि शक्ति छ सामर्थ्य छ भनेदेखि यहाँ के गर्नुपर्दछ भने यो आफ्नो जो समय छ त्यो समय बितिरहेको छ, मेरो आयु घट्दै गइरहेको छ, त्यसैले गर्दा मैले समयमा नै पुण्य आर्जन गर्नुपर्दछ भन्ने भावनाले प्रेरित भइकन वैष्णव ब्राह्मणलाई श्रीमद्भागवत महापुराणको पुस्तक पनि दान गर्नुपर्दछ। किनभने श्रीमद्भागवत महापुराण पुस्तक भनेको साक्षात् भगवान अच्युत भगवानको पुरुषोत्तम भगवानको यो अद्भुत रूप हो, यो वाङ्मय मूर्ति हो स्वयं। त यस्तो यो भागवत जो मनुष्यले पण्डित वैष्णव ब्राह्मणलाई नै दान गर्दछ भने त्यो मनुष्य त कस्तो हुन्छ भने करोडौँ कुलको उद्धार गरेर निश्चित रूपमा अप्सराहरूले सेवा गरिँदै गरिँदै स्वर्गीय विमानमा पुष्पक विमानमा चढिकन योगीहरूको लागि पनि अत्यन्त दुर्लभ, योगीले पनि सहज रूपमा प्राप्त गर्न नसक्ने जो गोलोक छ, गोलोक धाममा सरासर जान्छ। भगवानका पार्षदहरू आएर सिधै गोलोकमा पुरुषोत्तम भगवानको धाममा लिएर जान्छ। र यस्तो प्रकारले कन्यादान सहस्राणि वाजपेय शतानि च सधान्य क्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्ददानानि यानि च श्री भागवत दानस्य कलां नारहन्ति षोडशीं। त हजारौं कन्यादान गरोस् कसैले, सैकडौं वाजपेय यज्ञ सम्पन्न गरोस् र त्यस्तै गरेर कयौं लहलहाएका धान झुलेका खेतमा सुवर्ण फलेका यस्ता जो भूमिदान गरोस्, तुलादान गरोस्, 8वटा महादानहरू जो छन् तिनीहरू सम्पन्न गरोस् र वेददान गरोस्। त यीबाट जो फल प्राप्त गर्दछ श्रीमद्भागवत महापुराण दान गर्दाखेरि पुरुषोत्तम मासमा यो पुण्य त कस्तो हुन्छ भने यो पुण्य 16 भाग लगाउँदाखेरि त्यो 16 भागको 1 भाग मात्र त्यो अन्य दानबाट पुण्य प्राप्त हुन्छ। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण, माला, दक्षिणा आदिले सिँगारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद्भागवत महापुराणलाई विद्वान ब्राह्मण वैष्णव ब्राह्मणलाई दान गर्नुपर्दछ। र त्यसै गरी त्यो कुनै हालतमा पनि बीचमा 30 मालपुवाले भरिएको जो 30वटा काँसका थालहरू र
डबकाहरू दान गर्नुपर्दछ। किनभने हे महाराज, हे राजन, ती प्रत्येक मालपुवामा जति छिद्र अर्थात् प्वाल रहेका छन् त्यति 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठमा बस्न पाउँदछ। त्यसैले यो मालपुवाको दान गर्नु यो पुरुषोत्तम मासमा काँसको थालमा दान गर्नु अत्यन्त पुण्यदायी रहेको छ। त यस्तो प्रकारले त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिनले पाइने त्यो अत्यन्त दुर्लभ निर्गुण अर्थात् त्यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि दोषहरूले रहित भएको जो गोलोक छ त्यो गोलोकमा सरासरी त्यो मनुष्य जान्छ, जुन सनातन छ, अविनाशी ज्योतिर्धाम हो, प्रकाशमय छ। त त्यस्तो लोकमा गइसकेपछि ती गएकाहरू फेरि यो मर्त्य लोकमा कदापि फर्केर आउँदैनन्। त्यस्तो प्रकारले तत प्रयाति गोलोकम निर्गुणम दुर्लभम यद्गत्वा न निवर्तन्ते ज्योतिधाम सनातनम सार्ध प्रस्थ द्वयम कांस्य सम्पुटम परिकीर्तितम निर्दहदेन यथा सके तत्कार्यम व्रतपूर्तये। तर यदि कसैलाई सामर्थ्य नै छैन भन्ने लाग्दछ भनेदेखि सक्नेले त गरी भइहाल्यो। यदि सामर्थ्य छैन भनेदेखि 250 सेर अथवा 1 किलो काँसको थाल होस् अथवा डबका होस्, कचौरा होस्, काँस्य सम्पुट जसलाई भन्दछौँ हामी, निर्धन व्यक्तिले त के गर्ने भने व्रतको पूर्तिको लागि आफ्नो सामर्थ्यले जे सक्दछ त्यही अनुसारको सम्पुट बनाएर दान गर्नुपर्दछ। अथवा पूप सामग्री मपक्वाम सफलाम पराम तत्राधाय प्रदेयम तत् पुरुषोत्तम प्रीतये। त अथवा मालपुवा तयार गर्न यदि सकिएन भने मालपुवाका कच्चा सामग्रीहरू श्रेष्ठ असल असल फलहरूका साथमा सनपुटमा अथवा त्यो पात्रमा राखेर भरेर त्यो पात्र पुरुषोत्तम भगवानको खुसीका लागि दान गर्नुपर्दछ। हे राजा, त यसरी त्यति मात्र होइन, निम्ता दिएर बोलाइएका पत्नीले सहित भएका जो ब्राह्मणहरू छन् ती ब्राह्मणहरूलाई दान दिँदाखेरि पुरुषोत्तम भगवानको नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई प्रार्थना गर्नुपर्छ। भगवानलाई प्रार्थना गर्दाखेरि कसरी गर्नुपर्दछ भने श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्मिकान कामान निखिलान पुरयासु मे। हे भगवान, हे नराधिप, हे राजन, हे राजा, त्यो भगवानलाई प्रार्थना गर्दाखेरि कसरी प्रार्थना गर्नुपर्दछ भने त यस्तो प्रकारले जो जगदानन्द हुनुहुन्छ, जगतका आधार हुनुहुन्छ, यो जगतलाई नै आनन्द दिने यस्ता प्रभु भगवान श्री कृष्ण मेरा यस लोक र परलोकका पनि समस्त जो कामनाहरू छन् ती सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिनुहोस्। यस्तो प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरिकन अत्यन्त खुसीका साथ रमाउँदै रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक स्मरण गर्दै आफ्ना स्त्रीका साथमा, आफ्ना पत्नीका साथमा अत्यन्त राम्रो आचार विचार भएका ब्राह्मणहरू, जो निमन्त्रित भएका आमन्त्रित भएका ब्राह्मण हुनुहुन्छ, वर्ण गरिएका ब्राह्मणहरू, उहाँहरूलाई भोजन गराउनु पर्दछ। त्यसरी भोजन गराउँदा ब्राह्मण रूपलाई हरि र ब्राह्मण पत्नीहरूलाई राधिकाको स्वरूपमा ठान्दै श्रद्धा भक्तिका साथ त विधिपूर्वक चन्दन अक्षता फूलमालाले पूजा गरिकन अनि घिउ हालेर दुधमा पकाइएको जो खीर छ त्यो खीरले भोजन गराइकन र अरू प्रकारका जो परिकारहरू पनि छन् ती परिकारहरूलाई ग्रहण गराउनु पर्दछ। त यसो गरेपछि व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक राम्रोसँग भोजन गराउने जो सामग्री हो ती सामग्रीलाई पहिचान गरिकन व्यवस्थित गर्नुपर्दछ। र यो वस्तु, यो जो दान गर्ने वस्तुहरू हुन् त्यहाँ कदम्ब भनेका केराहरू भए, अनेक प्रकारका फलफुलहरू, आँपहरू भए, त त्यसै गरेर घिउमा पकाइएका पकवानहरू, हलुवा आदि मनभोगहरू भए। त्यस्तै अत्यन्त राम्रा राम्रा किसिमका असल खाले जो मासका फुलौराहरू पनि हुन्छन्, चिनी र घिउमा पकाइएका यस्ता जो फेनी भए, यो बर्फीहरू भए, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचार, अरू पनि यस्ता प्रकारका विविध प्रकारका अचारहरू, अलग अलग जातका पाकेका जो आँपहरू छन् ती तयार पारेर अनि यो षड्रसले युक्त भएका भोजनहरू, त्यो षड्रस भन्नाले पिरो, अमिलो, मिठो, तितो, टर्रो, नुनिलो, त यस्ता षड्रसले युक्त भएका र 4 प्रकारका जो वस्तुहरू, भोजनहरू, 4 प्रकारका भनेको चुस्ने किसिमका, चाट्ने भए, चपाउने भए, पिउने, त यस्ता भोजनहरूले युक्त भएको अनि बासना आउने जो गोरसले युक्त भएका खाद्य सामग्रीहरू जो छन्, परिकारहरू, तिनीहरूलाई मिठो बोली बोल्दै
देखाउँदै अत्यन्त स्वादिलो छ, तपाईँहरूका लागि तयार गरिएको हो, खुसी भएर लिइदिनुहोस् है। हे ब्राह्मण, हे देवता, हे प्रभु, मैले जो पकाएको छु, मैले तयार गरेको छु, यसमा हजुरलाई जुन जुन मन पर्दछ त्यो त्यो मागी मागी ग्रहण गरिदिनुहोस् है भनेर यसरी अत्यन्त मिठो स्वरले भन्नुपर्दछ। अनि भन्नुपर्दछ, म धन्य छु, आज म हजुर ब्राह्मणहरूको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो। त यस्तो भन्दै भन्दै अत्यन्त खुसीका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा पनि टक्राउनु पर्दछ, दिनुपर्दछ। त पान दिँदाखेरि साथमा अलैँची भए, ल्वाङ भए, कपुर, केसर, कस्तुरी, जायपत्री, चुना यस्तो विभिन्न प्रकारका मसलादार वस्तुहरूलाई मिलाइकन भगवानलाई अत्यन्त प्यारो लाग्ने जो पान तयार गरेर, मिठा पान तयार गरेर दान गर्नुपर्दछ ब्राह्मणलाई। त त्यसकारण यस्तो प्रकारले पान तयार पारेर आदरका साथ ती ब्राह्मणलाई टक्राउनु पर्दछ। र जो मनुष्यले यस प्रकार ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार पारेर पान जसले टक्राउँदछ भने उसले यो लोकमा ऐश्वर्यले युक्त भइकन भारी सुखभोग गरेर अनि परलोकमा पनि अमृत भोग गर्न पाउँदछ। त यस्तो प्रकारले ब्राह्मण दम्पतिहरूलाई अत्यन्त फुरुङ्ग पारेर, ज्यादै खुसी पारेर हातमा लड्डु दिएर तिनी ब्राह्मणीहरूलाई विधिपूर्वक वस्त्र आभूषण गरगहनाले चटक्क सिँगारेर तिनका हातमा एक एकवटा बाँसुरी पनि दिनुपर्दछ भगवानको खुसीको लागि, प्रीतिको लागि। र त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि पछि गएर पुर्याइदिएर ब्राह्मणहरूलाई विदा गर्नुपर्दछ। र पूजा स्थानमा आइकन फेरि बसिकन हात जोडिकन मन्त्रहीनम क्रियाहीनम विधिहीनम च यद भवेत्, यस्ता प्रकारका जो मन्त्र छन् त यी मन्त्रहरूले पुरुषोत्तम भगवानलाई क्षमा मागेर समर्पण गरेर त्यसपछि फेरि हात जोड्ने। यस्य स्मृत्या च नामक तपयोग्य क्रियादिषु, यस्तो जो मन्त्र छन्, मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जे भयो हे भगवान यो मेरै भक्त हो भन्ने ठानिकन क्षमा गरिदिनु हुनेछ, कमी कमजोरीलाई क्षमा गरिदिनु हुनेछ र मेरा सम्पूर्ण मनोकांक्षाहरू पुरा हुन् हे भगवान भनेर यसरी विसर्जन बाहेकका यति सबै काम गरिसक्नु पर्दछ र सुखपूर्वक विचरण गर्नुपर्दछ, रहनु पर्दछ। त त्यस पछाडि खानु बस्नु, खानाबाट भूतहरूलाई यथायोग्य अलिकति अन्न भाग लगाएर पर सारेर अप्सानी हालिकन पस्किएको अन्नलाई यस्तो र उस्तो भने निन्दा नगरिकन, झुटो वाद विवादमा नफसिकन अत्यन्त चुपचाप आफ्ना परिजन भनेका परिवारका सदस्यहरूको साथमा रहेर भोजन गर्नुपर्दछ, सामूहिक रूपमा भोजन गर्नुपर्छ। अनि औँसीको दिन आइसकेपछि त्यस दिन रातमा जागरण बस्नुपर्दछ। जागरण गर्ने र रात्रिमा नै अगाडि जो सुनको प्रतिमामा आवाहन गरेका ती राधिकाले सहित भएका भगवान पुरुषोत्तम भगवानको पूजा गर्नुपर्दछ। र पूजाको अन्तमा के गर्ने त? पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वित व्रति विसर्जयत देवम सराधम पुरुषोत्तमम। त पूजा सकिएपछि पत्नी सहितको व्रतिले अत्यन्त खुसी हुँदै भगवानलाई नमस्कार गरिकन राधाले सहित भएका पुरुषोत्तम भगवानलाई चन्दन अक्षता फूल हातमा लिएर गच्छ गच्छ सुरश्रेष्ठ भने यस्ता मन्त्रले विसर्जन गर्नुपर्दछ, विदा गर्नुपर्दछ। र त्यसपछि आचार्यलाई मूर्ति अथवा भगवानको जो प्रतिमा छ त्यो प्रतिमाका साथै पूजामा प्रयोग गरिएका जति पनि फलफुलहरू रहेका छन् ती सबै वस्तुहरू र सके जति आफ्नो इच्छा अनुसार जति दिन सकिन्छ अन्नदान पनि दिएर विदा गर्नुपर्दछ। र मनुष्यले जुनसुकै उपायले भए पनि पुरुषोत्तम महिनाको व्रत गर्नुपर्दछ। अत्यन्त भक्तिले युक्त भइकन आफ्नो क्षमता अनुसार दान पनि गर्नुपर्दछ। चाहे त्यो नारी होस् चाहे पुरुष होस्, जो कोहीले पनि पुरुषोत्तम भगवानको व्रत गर्नुपर्दछ र जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दरिद्रता दुर्भाग्यताको अनुभव गर्नु पर्दैन। यसरी पुरुषोत्तम मासको व्रत गरेपछि जो मनुष्यले पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती मनुष्य यस लोकमा अनेक प्रकारका मनोरथहरू पुरा गर्दै सुख शान्ति भोग गर्दै अत्यन्त स्वर्गीय विमानमा चढिकन तिनीहरू उत्तम अत्यन्त श्रेष्ठ जो जहाँ कुनै प्रकारको कुण्ठा नरहेको वैकुण्ठ धाम गोलोकधाममा जान्छन् भनेर यस्तो प्रकारको कथा आदि मुनि श्री नारायणले देवर्षि नारदलाई बताउनु भएको छ। र यिनै कथा यता वाल्मीकि ऋषिले दृढधम्म महाराजलाई यो व्रतको पुरुषोत्तम मास व्रतको उद्यापन गर्ने विषयमा सङ्केत गर्दै बताउनु भएको छ। नारायण मुनिले भन्नुहुन्छ, इत्थम यो विधि अवलम्ब्य चर्करेति श्रीकृष्ण प्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं
वात्रत्य चात्रत्य सुखमनुभूय पूर्वपम भी। श्री नारायणले भन्नुहुन्छ यस्तो प्रकारले जुन मनुष्यले यो लोकमा भगवान श्री कृष्णको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्तिले युक्त भइकन अत्यन्त आदरका साथ विधिपूर्वक विधिको सहारा लिएर कहीँ पनि गल्ती नगरिकन नछाडिकन विधिपूर्वक सम्पन्न गर्दछ भने त्यो मनुष्य आफ्नो पापको राशिलाई दबाइकन सम्पूर्ण पापबाट मुक्त भइकन समस्त सुख भोग गरेर सुखको अनुभव गरिकन मनुष्य जीवन पुरा गरिकन मनुष्य जीवनलाई सफलतापूर्वक भोग गरिकन मृत्युपछि कुनै पनि नरकतिर जान नपर्ने गरी आफ्ना पुर्खाहरू जो गएका छन् त्यो धार्मिक पुर्खाहरूले प्राप्त गरेको जो गोलोक धाम छ त्यो गोलोक धाममा जान्छन् भन्नेसम्मको कथा बृहत नारदीय पुराणमा उल्लेख भएको पुरुषोत्तम मास महात्म्य जुन आदिमुनि श्री नारायण र देवर्षि नारदको बीचमा भएको संवादका रूपमा दृढधन्न महाराजलाई कथा श्रवण गराउँदै वाल्मीकि ऋषिले पुरुषोत्तम व्रतको उद्यापनको विधि बताउनु भएको यो 25औं अध्यायको कथा सविस्तार वर्णन गरियो। हरि ओम तत्सत्। श्री कृष्ण गोविंद हरे मुरारी, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुंदा, लक्ष्मीपते केशव वासुदेवा, राधापते केशव वासुदेवा। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति श्री किरतेश्वर महादेव को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री विघ्न विनाशक गणेश जी महाराज को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री रामचंद्र भगवान को जय हो। श्री परहंबा भगवती को जय हो। श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय हो। श्री नेपाल जननी को जय हो। वैदिक सनातन धर्म को जय हो। श्री धनुष्कटी धाम को जय हो। आज को आनंद को जय हो।